प्रधाननगर पुलिसले डकैतीको योजना बनाउँदै गरेका पाँचजना बदमाशहरूलाई योजना स्थलबाटै गर्यो पक्राउ। सिलगढी दार्जीलिङ मोड नजिक डागापुरमा रहेको एउटा खण्डर घरबाट राति पेट्रोलिङ गर्ने क्रममा मध्यरातमा अटोमेटिक पिस्तोल, दुईवटा कारतुस अनि धारिलो हतियारसँगै पाँचजना बदमाश युवकहरूलाई हात हतियारको साथ पक्राउ गरिएको छ। जानकारी अनुसार सहरमा ठूलो डकैतीको घटनालाई अन्जाम दिने उद्देश्यले उक्त खण्डर घरमा योजना बनाइरहेका ती बदमाशहरूलाई पुलिसले पक्राउ गरेको हो। पक्राउ पर्नेहरू क्रमैले गैरकाटा निवासी 33 वर्षीय फ्रान्सिस पोटा, बिरपाडा निवासी 19 वर्षीय अभिषेक उराव, अलिपुरद्वार निवासी 30 वर्षीय गौतम महतो, गुरुङ बस्ती बारनम 3 निवासी 19 वर्षीय अमित सिंह र खरसाङ निवासी 27 वर्षीय सुरेश खाती रहेको बताइएको छ भने प्रधाननगर थानाका सेतो लुगा लगाउने पुलिसहरूले गुप्त सूचनाको आधारमा पक्राउ गरी सबै बदमाशहरूलाई थानामा ल्याएका थिए। पक्राउ ती आरोपीहरूलाई सिलीगुडी अदालतमा पेश गरियो भने प्रधाननगर पुलिसले यस घटनाको अनुसन्धान पनि सुरु गरेको छ। यो हो एसजी न्यूज़।